नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष। साथीहरू, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। साथीहरू, आजको यो बसाइमा म तपाईँलाई विशेष गरी शकुन शास्त्रसँग सम्बन्धित रहेर एउटा सानो जानकारी दिँदैछु। तपाईँले सुन्नुभएको हुनुपर्छ, तपाईँले देख्नुभएको हुनुपर्छ र आफ्नो जीवन अवधिमा तपाईँले भोग्नु पनि भएको हुनुपर्छ। जस्तो तपाईँ कहीँ कतै यात्राका लागि जाँदै हुनुहुन्छ र तपाईँ यात्राका क्रममा जाँदै गर्दा तपाईँ जाँदै गरेको बाटोमा बिरालोले बाटो काटिदियो यदि भने त्यो अपशकुन हुन्छ भन्ने कुरा तपाईँले सुन्नुभएको हुनुपर्छ। कहिलेकाहीँ तपाईँले अनुभव पनि गर्नुभएको हुनसक्छ। यथार्थमा किन अपशकुन हुन्छ, के कारणले हुन्छ, यसको वैज्ञानिक सत्य र तथ्य चाहिँ अझै पनि रहस्यको गर्भभित्र नै छ। यद्यपि तपाईँ हाम्रो गाउँ समाजमा चलिआएको परम्परालाई हामीले हेर्ने हो भने जब तपाईँ हामीले यात्राको क्रममा बाटो काटिदिन्छ बिरालोले, त्यति बेला तपाईँ हाम्रो यात्रामा विघ्न बाधा उत्पत्ति भएको तपाईँ हामीले अनुभव गरेका छौँ, गर्दै आएका पनि छौँ। हुन त यात्राको क्रममा घर पालुवा बिरालो, विशेष त सेतो रातो कलरको बिरालोले बाटो काटेको चिजलाई हामीले नर्मली नै लिइन्छ, खासै अपशकुनको दोष लागेको देखिँदैन। मुख्य रूपमा कालो बिरालोले बाटो काटेको खण्डमा चाहिँ अपशकुनको दोष लागेको देखिन्छ। यो परम्परागत रूपमा चलिआएको छ र हामीले पनि त्यसलाई त्यसरी नै ग्रहण गर्दै आइराखेका छौँ। हुनसक्छ तपाईँ हाम्रो मनोवृत्तिको कारणले पनि ती घटनाहरू घटित भएको हुनसक्छ, तर मनोवृत्तिको कारणले नै यस्ता घटनाहरू घटित हुन्थे यदि भने तपाईँ हामीले सोचेका हर घटनाहरू किन घटित हुँदैनन्, किन त्यो संयोग मिल्दैन। पक्कै पनि यस यो भित्र कुनै न कुनै एउटा रहस्यमय चिज हुनसक्छ। र तपाईँ हामी कहीँ कतै यात्रामा जाँदैछौँ, बाटोमा बिरालोले चाहिँ बाटो काट्यो भने तपाईँ हामीले के गर्ने त? तपाईँ हामी कहीँ कतै जाँदै गर्दा बाटोमा बिरालोले चाहिँ तपाईँ हाम्रो बाटो क्रस गरेर गयो यदि भने, पहिलो कुरा तपाईँ हामी एकछिन रोकिने र त्यो जुन बाटोमा चाहिँ बिरालोले काटेर गएको छ त्यो बाटोबाट तपाईँभन्दा पछाडि आउँदै गरेको व्यक्तिले जब क्रस गरेर जान्छ, त्यस पछाडि मात्र तपाईँले यात्रा गर्नु भएको खण्डमा तपाईँलाई त्यो अपशकुनको दोष लाग्दैन। त्यसै गरी तपाईँ कुनै यात्राको लागि कुनै बाटो भएर जाँदै हुनुहुन्छ, सो बाटोमा चाहिँ बिरालोले बाटो काट्यो, त्यो बिरालोले बाटो काट्यो भने तपाईँसँग यदि वैकल्पिक अर्को बाटो छ, त्यहाँबाट चाहिँ नजिकै अर्को बाटो कुनै निक्लिएको छ भने तपाईँले त्यो बाटो परिवर्तन गरेर जानुभएको खण्डमा पनि तपाईँलाई अपशकुनको दोष लाग्दैन। त्यसै गरी तपाईँ हामी आफ्नो यात्राको क्रममा घरबाट बाहिर निस्किनु पर्दा, कुनै पनि काम विशेषले बाहिर निस्किनु पर्दा, सम्भव भएसम्म अलिकति गुलियो दही अलिकति दही खाएर निक्ल्यौँ भने तपाईँ हाम्रो कार्यमा सफलताको योग निर्माण हुन्छ। यदि दही अनुकूल मिलेन, दही पाइएन भन्दा भन्दै घरमा दही नहुनु पनि सक्छ, तपाईँ हामी यात्रामा जानुपर्ने समय हुनसक्छ, त्यस्तो समयमा चाहिँ तपाईँ हामीले एक गिलास भए पनि घरबाट पानी खाएर पानी पिएर हामीले यात्रामा निस्क्यौँ भने बाटोमा पर्ने अप्ठ्याराहरू टरेर जाने हाम्रो चाहिँ गाउँघरदेखि नै हामीले प्रयोग गर्दै आएका उपायहरू हुने। त्यसैले पक्कै पनि साथीहरू, तपाईँले यी कुरालाई विचार गर्नुभएको खण्डमा तपाईँको यात्रामा जुन तपाईँ हामीले यात्राको क्रममा बिरालोले बाटो काट्दाको अपशकुन हुन्छ त्योबाट जोगिन सक्छौँ। र मुख्य कुरा, बिरालोले बाटो काट्दाखेरि तपाईँको दाहिने हाततिरबाट बाटो क्रस गरेर गयो भने तपाईँलाई दोष लाग्छ, तर देब्रेतिरबाट बाटो क्रस गरेर आउँदा चाहिँ तपाईँलाई दोष लाग्दैन। तर बिरालोले बाटो काट्दाखेरि अत्यन्तै अपशकुन चाहिँ कालो रङ्गको बिरालोले बाटो काट्नु अपशकुन मानिन्छ। एउटै बाटोमा एउटै यात्राको क्रममा तपाईँले हिँड्दै गर्दाखेरि बिरालोले तीन पटकसम्म बाटो काट्यो भने चाहिँ त्यो दिन तपाईँले यात्रा नगर्नुहोस्, तपाईँको लागि त्यो राम्रो हुँदैन। आजसम्मको अनुभव हाम्रा
बुवा हजुरबुवा हाम्रा आमा हजुरआमाहरूले पनि हामीसँग तपाईँ हामीसँग गरेका कुराकानीको आधारमा पनि हामीले यी र यस्ता चिजहरू लिन सक्छौँ र कतिपय अवस्थामा चाहिँ तपाईँ हामी आफूले पनि अनुभव गरेका हुन्छौँ यस्ता कुराहरू पक्कै पनि यस्ता कुराहरू जानिराखेको खण्डमा तपाईँ हाम्रो जीवनमा केही न केही सहज हिसाबले हामी अवश्य नै चल्न सक्छौँ। त्यही कारणले आजको यो व्यवसायमा मैले एउटा यो सानो जानकारी प्रस्तुत गरेँ। पक्कै पनि तपाईँलाई यो जानकारी मन परेको खण्डमा तपाईँले लाइक गर्नुहुनेछ भन्ने आशा छ र यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भन्ने अनुरोध गर्दै आजको यो व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।